यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रिगुवा नगरपालिका हो र त्रिगुवा नगरपालिकामा कार्यरत कर्मचारीहरूलाई हामीले प्रत्यक्ष निगरानीमा राखिरहेका छौँ कि कार्यालय समय बस्नुपर्छ, दस बाज बस्नुपर्छ, काम गर्नुपर्छ। कर्मचारी सकिएको यतिर दाइ अलिअलि छन्, कति छ हौ नगरपालिकाको कर्मचारी? साढे तिन सय भित्र दर्शकबिन, यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रिगुवा नगरपालिका र त्रिगुवा नगरपालिकामा कार्यरत कर्मचारीहरू चाहिँ को को कर्मचारी कार्यालय समयमा बस्छन् र को कुन कर्मचारी आफ्नो कार्यालयको समय छोडेर सङ्गठनको काममा, घरको काममा, निजी काममा, चिया पसलमा गफ चुट्छन् ती कर्मचारी हामी देखाइरहेको छौँ। हाम्रो कार्यालय प्रमुखज्यू, निमित्त कार्यालय प्रमुखज्यू राजकुमार खड्काज्यू बाहिरिनुहुन्छ। उहाँ कार्यालय समयभन्दा पनि अलिक धेरै बेर बस्नुभयो कार्यालय। यो कार्यालय प्रमुखको जिम्मेवारी उहाँले निर्वाह गर्नुभएको छ। उहाँलाई हामी एकदम कर्तव्यनिष्ठ, इमान्दारी कार्यालय प्रमुख रूपमा मानिन्छ। हामी प्रत्यक्ष लाइभमा छौँ यो त्रिगुवा नगरपालिकाको कर्मचारीहरूको। प्रत्यक्ष प्रसारणमा चाहिँ नगरपालिकाको कार्यालय समयमा बस्ने कर्मचारीहरू हेरिरहेछौँ हामी। जाहिर होइन जानुपर्छ, हामी लाइभमा जाउँ। मलाई देख्नु त नबुझ्नु, हाकिम यहाँ निक्लिँदैछ क्या। सक्यो कर्मचारी सकिएको
उदयपुर जिल्लाका सदरमुकाम गाईघाटमा रहेको त्रिगुवा नगरपालिका हो र त्रिगुवा नगरपालिकामा कार्यरत कर्मचारी कार्यालयसँगै कुन कर्मचारी बस्छन् भनेर हामी प्रत्यक्ष निगरानी छौँ र त्रिगुवा नगरपालिकाका कर्मचारीहरूलाई कार्यालयसँगै बाहेक अन्य आफ्नो कारण निजी काममा पनि जाने भएको हुनाले त्यसलाई हामी प्रत्यक्ष निगरानी पनि राखिरहेका छौँ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रिगुवा नगरपालिका हो र यो त्रिगुवा नगरपालिकामा कार्यरत कर्मचारीहरू कार्यालय समय बस्ने नबस्ने भने हामी आज प्रत्यक्ष रूपसारमा छौँ र यो अहिले त्रिगुवा नगरपालिका यो घडीमा 5:10 गएको छ र हामी यी आएर सक्नुभयो दिदी त्यसै नै सधैँ कर्मचारी बसे त ठिकै हुन्थ्यो आज त बसे सर। अरू पनि छन् कर्मचारी भित्र